कृषि यीशुको जन्म बडो आश्चर्यजनक रूपमा भएको हो। सारा विश्वको लागि एउटा अद्भुत घटना हो कृषि यीशुको जन्म। कि कृषि यीशुको जन्म बारे धेरै अघि नै परमेश्वरले भन्दै आउनुभयो। हामीहरूको जन्मको बारेमा कसैलाई थाहा थियो? छोरा हुने हो कि छोरी हुने हो त्यो समेत थाहा नभएको अवस्था हो। अनि कुन आकार प्रकारको यहाँ त्यहाँ त्यो सबै कुरा थाहा नभएको अवस्था हो। जन्म त्यसपछि सबै कुरा थाहा भयो। तर कृषि यीशुको जन्म त्यस प्रकारको थिएन। उहाँको जन्मको सम्बन्धमा अघिबाटै जानकारी दिइएको थियो, भविष्यवाणी गरिएको थियो। हामी देख्छौँ कि मानव पतनसँगै एकदमै तत्कालै परमेश्वरले मानिसका लागि मुक्तिको योजना गर्नुभयो, जस अनुसार परमेश्वरको जुन महान उद्देश्य हो त्यसको ज्यादै डरलाग्दो रूपमा अत्यन्तै खराब रूपमा जसले प्रतिरोध गरे, जो ख्रिस्ट जो चाहिँ परमेश्वरको शत्रु थिए, उनी शैतान हुन् है, तिनको पतनको बारेमा परमेश्वरले भविष्यवाणी गर्नुभयो। परमेश्वरले एकदमै सुरुमै भन्नुभयो, मानिसको पतनसँगै उहाँले भन्नुभयो, एक दिन स्त्रीको सन्तानमा मसीह जन्मनुहुन्छ। स्त्रीको सन्तानमा जन्मनुहुने मसीहले शैतानको शिर कुच्याउनेछ। पवित्र शास्त्र बाइबलको 3:15 लेखिएको छ, अनि तेरो र त्यस स्त्रीको बीचमा अनि तेरो सन्तान र त्यसको सन्तानको विषयमा दुश्मनी हाल्नेछु। उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछस्। एक दिन भविष्यमा स्त्रीको सन्तानमा अथवा स्त्रीबाट एक मसीहको परमेश्वरबाट पठाइनु हुने उद्धारकर्ताको आगमन हुने वा जन्म हुने भविष्यवाणी गर्नु। र हामी देख्छौँ कि परमप्रभु परमेश्वरले आफ्नो योजनालाई सदा कायम राख्नुहुन्छ, म अदल बदल हुनुहुन्न। यस घटनाको करिब 2000 वर्षपछि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो वंशमा पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछ। उत्पत्ति 12:3 लेखिएको छ, उत्पत्तिको पुस्तकको 12:3 परमेश्वरले भन्नुभयो, अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु, अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछ। परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ, सारा विश्वको सृष्टिकर्ता हुनुहुन्छ। काम जुन ताराहरू यी सबै कुराहरू सृष्टिको थोकहरू सृष्टि गर्नुहुने उहाँ नै हुनुहुन्छ। उहाँ धेरैजना हुनुहुन्, एकजना मात्रै हुनुहुन्छ, उहाँमा एकमात्र अद्वितीय परमेश्वर हुनुहुन्छ। अनि त्यस परमेश्वरले अब्राहम नामक व्यक्तिलाई भन्नुभयो कि तैमा नै पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछन्, अथवा अब्राहमको कुलमा एक स्त्रीद्वारा मसीहको जन्म हुने र त्यस उक्त मसीहबाट पृथ्वीको सबै जातिहरूले आशिष पाउने। त्यस भविष्यवाणी अझै स्पष्ट रूपमा आयो। हामी देख्छौँ समय बुझ्दै जाँदाखेरि येशु ख्रिस्टको जन्म हुनुभन्दा वा मसीहको जन्म हुनुभन्दा करिब 700 वर्ष अगाडि त्यसैय अगमवक्ताद्वारा परमेश्वरले भन्नुभयो। परमेश्वर वचन यसैको 7:14 उक्त कुरा उल्लेख भएको छ। यसैको पुस्तकको 7:14 लेखिएको छ, यसकारण प्रभु आफैले तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर एउटी कन्या गर्भवती हुनेछन् र तिनले एउटा छोरा जन्माउनेछन् र उसको नाम इम्मानुएल राख्नेछ। अद्भुत र ताजुबको भविष्यवाणी परमेश्वरबाट आयो। आजभन्दा करिब करिब 2700 वर्ष अगाडि यसैको नाम अगमवक्ताले भने, हेर कन्या गर्भवती हुनेछ र तिनले एउटा बालक जन्माउनेछ।
र उनको नाम इमानुएल राखेका छौँ। इमानुएलको अर्थ हो परमेश्वर हामीहरूसँग। यसरी मानव सृष्टि भए लगत्तै हुनाको मानव पतनसँगै परमेश्वरले मुक्तिको उपाय पनि ल्याउनु भयो, प्रत्येक अवस्थाको मानिसले उठाउने योजना पनि सँगसँगै ल्याउनु भयो कि एक स्त्रीबाट मसीहको जन्म हुने र उक्त मसीहले शैतानको शिर कुच्याउने, शैतानको कामलाई नष्ट गर्ने, मानव जाति शैतानको कारणले आज पीडित छ, पापको कारणले आज पीडित छ। किन आज हामीहरू सधैँ हाम्रो आफ्नो प्रतिरक्षा गर्नुपर्छ, आफ्नो व्यक्तिगत जीवनको, आफ्नो परिवारको, आफ्नो क्षेत्र टोलको, किन हामी सधैँ सुरक्षामा चासो राख्नुपर्छ? पापको कारणले संसार असुरक्षित छ, पापको कारणले संसार हिंसात्मक छ र हामी आफ्नो जीवन रक्षाको चिन्ता गर्छौँ, जीविकाको हामी चिन्ता गर्छौँ, किनकि पापको कारणले हामी स्वार्थी बनेका छौँ, लोभी बनेका छौँ, सबै खाले दुष्टतापूर्ण कार्यहरूमा हामी अग्रसर हुन्छौँ। यसले गर्दा हाम्रो जीवन अत्यन्तै सङ्घर्षपूर्ण, चुनौतीपूर्ण हुँदै आएको हो। यसकारणले मानिसहरूको यस किसिमका पापहरूको कारणले मानिसको जुन पतनको स्थिति हो त्यसबाट उठाउनको लागि परमेश्वरले आफ्नो योजना अघि बढाउनु भयो। एउटा स्त्रीबाट मसीहको जन्म हुने, उक्त मसीहले शैतानको शिर कुच्याउने हुने र उक्त मसीह चाहिँ एक कन्याबाट जन्मनु हुने भविष्यवाणी परमेश्वरबाट आयो आजभन्दा करिब 2700 वर्ष अगाडि। र त्यस बेला उहाँको जन्म हुने मात्र होइन, उहाँ कस्तो प्रकारको व्यक्ति हुने भने त्यो पनि उल्लेख गरिएको थियो। यसैको पुस्तक 96 लेखिएको छ, यसैको 96 किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिइएको छ अनि शासन उहाँको काँधमाथि हुनेछ अनि उहाँको नाम अद्भुत सल्लाहकार शक्तिशाली परमेश्वर अनन्तकालका पिता शान्तिका राजकुमार कहलिने छ। शैतानको शिर कुच्याउने स्त्रीको सन्तान कस्तो हो? कन्याबाट जन्मिने उक्त मसीह कस्तो हो? त्यसबारे परमेश्वर वचन यसै 9:6 जहिले सफा गरी बताएको थियो। येशु ख्रिस्टको जन्मभन्दा करिब 700 वर्ष अगाडि दिइएको अगमवाणीमा मसीह अचम्मको हुनुहुने उल्लेख गरेको थियो। सल्लाहकार, सबैका लागि सही सल्लाह दिनुहुने, सही शिक्षा दिनुहुने, मानव जातिलाई सल्लाह चाहिएको छ, व्यक्ति व्यक्तिलाई सल्लाह चाहिएको छ, परिवार परिवारलाई सल्लाह चाहिएको छ, राष्ट्र राष्ट्रलाई सल्लाह चाहिएको छ अनि उक्त सल्लाह दिने सल्लाहकार आउँदै हुनुहुन्छ, मसीह उक्त सल्लाहकार हुनुहुनेछ र साथै उक्त समयमा भनेको भविष्यवाणीमा उहाँ शक्तिशाली परमेश्वर हुनुहुनेछ भनेको छ। धेरैले आज मसीहलाई चिन्दैनन्, धेरैले येशु मसीहलाई चिन्दैनन् वा येशु ख्रिस्टलाई चिन्दैनन्, तर मसीह वा ख्रिस्टको बारेमा उल्लेख गरेका थियो वा शक्तिशाली परमेश्वर। येशु ख्रिस्ट अहिले सोचे जस्तो सामान्य व्यक्ति भयो, उहाँले मानिआएको कुनै भगवान् जस्तो भयो। के भगवानहरू कोही कन्याबाट जन्मे? के उहाँहरूको जन्म बारे वर्षौँ अगाडि भविष्यवाणी भए? त येशु ख्रिस्टको बारेमा अघिबाटै भनिएको थियो कि उहाँ कन्याबाट जन्मनुहुनेछ र उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुनेछ, अनन्तकालका पिता हुनुहुनेछ। जन्मेपछि उहाँ सुरु भएको होइन, धेरैले भन्छ हाम्रो भगवान् पुरानो हो, येशु मसीह भन्दा पुरानो हो, तर येशु मसीहले भन्नुभयो आदि र अन्तमा नै हो, सुरुमा नै हो र अन्तमा नै हो, अनन्त परमेश्वर हुनुहुन्छ। उहाँको जन्म अगाडि नै अनन्तकालको पिता भनेर उल्लेख भएको थियो। 2000 वर्ष अगाडि उहाँको जन्म भयो त उहाँको सुरुवात त्यस बेला भएको है, अघिबाटै हो, अनादिदेखि हुनुहुन्थ्यो, समयहरूको सुरुदेखि हुनुहुन्थ्यो। यसर्थ अनन्तकालको पिता र साथै शान्तिको राजकुमार कहलिने छ। येशु ख्रिस्ट शान्तिको राजकुमार हो,
उहाँले कहिले हामीलाई युद्ध गर्नु सिकाउनुहुन्न। क्रिस्चियनहरूले कहिले युद्ध गर्दैनौँ, लडाइँ झगडा गर्दैनौँ। उहाँले भन्नुभयो कसरी एक झापड लाउँछ त अर्को पनि फर्काइदेऊ अथवा बदला नलेऊ, कसरी केही चिजको लागि मुद्दा हाल्छन् त अर्को चिज पनि दिइहाल, मुद्दा नलड। संसारको शान्तिदाता, साँचो शान्तिदाता उहाँ हो। खालि शान्ति शान्ति भनेर शान्ति आउँदैन, मानिसहरूलाई शिक्षा चाहिन्छ, मार्गदर्शन चाहिन्छ। शान्ति भने के हो? मेलमिलाप हो। जब समाजमा मेलमिलापमा बसिन्छ त्यो शान्ति हो, जब झगडा हुन्छ त्यो अशान्ति हो। मजाले बसेर शान्ति शान्ति भन्ने शान्ति आउँदैन, तपस्या गर्दै शान्ति आउँदैन। समाजलाई व्यवस्थित गर्नुपर्छ, सही शिक्षा चाहिन्छ समाजलाई, सही मार्ग चाहिन्छ, जसले गर्दा मानिसहरूले आपसमा मेलमिलाप गर्नेछन्, परमेश्वरसँग मेलमिलाप गर्नेछन्। शान्तिको राजकुमार यीशु ख्रीष्ट हुनुहुन्छ, उहाँले नै मानिसहरूलाई साँचो शान्ति दिनुहुन्छ। मानिसहरूले भन्नेछन् शान्ति शान्ति, तर शान्ति कहिले पाउने छैनन्। तर साँचो शान्ति चाहिँ शान्तिको राजकुमारबाट मात्र पाउनेवाला छ। र एक दिन यीशु मसीहको राज्य आउँदैछ, हजार वर्ष राज्य उहाँको पार्थिव राज्य हो, पृथ्वीमा राज्य हो। त्यस बेला थाहा हुनेछ उहाँको नाम कति उचित रहेछ भनेर, वा शान्तिको राजकुमार हो कि हुँदै रहेछ भनेर। पृथ्वीमा कहीँ कतै लडाइँ हुन छैन, मानिसहरूले युद्ध सामग्रीहरूलाई कृषि सामग्रीमा परिवर्तन गर्नेछ, तरवारलाई फालीमा परिणत गर्नेछ। कहीँ कतै लडाइँको आवश्यकता पर्ने छैन। कुनै पनि राष्ट्रले आफ्नो प्रतिरक्षाका लागि धेरै ठुलो धनराशि र बजेट छुट्याउनु पर्दैन, सेना चाहिँदैन, प्रहरी चाहिँदैन। शान्तिको राजकुमारले जब यी संसारमा राज्य गर्नुहुन्छ, गजबको शान्ति आउँछ संसारमा। र साथै शान्तिको राजकुमार जो मसीह हुनुहुन्छ, यीशु ख्रीष्ट हुनुहुन्छ, उहाँको जन्म कहाँ हुने हो सो कुरा पनि उल्लेख भएको रहे। मिकाको पुस्तक 5:2 लेखिएको छ, परमेश्वर वचन मिकाको पुस्तक 5:2 परमेश्वरले आफ्नो अगमवाणी दिनुभयो अथवा भविष्यवाणी दिनुभयो। र हामी मिकाको पुस्तकको 5:2 यस्तो लेखिएको पाउँछौँ, तर त चाहिँ हे बेतलेहेम एफ्राता, त यहुदाका हजारौँको बिचमा सानो छस्, तापनि तँबाट मेरा निम्ति एकजना निस्केर आउने छन्, जो इसरायलका शासक हुनेछन्, जसका उद्गमहरू त प्राचीन कालदेखि अनन्त कालदेखि हुन्। यहुदाको बेतलेहेममा, इसरायलको बेतलेहेम भन्ने एउटा ठाउँमा मसीहको जन्म हुने स्पष्ट रूपमा अगमवाणी आयो। मसीह अर्थात् कन्याबाट जन्मिनु पर्ने मसीह, बेतलेहेममा जन्मिनु हुने भविष्यवाणी आयो। र मसीहको बारेमा थप सत्यता के आयो? जो इसरायलका शासक हुनेछ, त्यो सारा संसारका शासक हुनेछ, जसको उद्गमहरू, जसको सुरुवात प्राचीन कालदेखि छ अथवा अनन्त कालदेखि छ। यीशु मसीहको सुरुवात 2000 वर्ष अगाडि भएको होइन, उहाँको जन्म 2000 वर्ष अगाडि भयो, तर उहाँको बानी लेखिएको छ जसका सुरुवात वा उद्गमहरू प्राचीन कालदेखि छ। कतिले घमण्ड गर्छन्, भन्छन् हाम्रो भगवान् त यीशुभन्दा पुरानो हो। त कति पुरानो हो? 2500 वर्ष पुरानो हो कि 300 वर्ष, 3000 वर्ष पुरानो हो? यीशु मसीह अरबौँ खरबौँ वर्ष अगाडि हुनुहुन्थ्यो, समयहरूको सुरुवातमा उहाँ हुनुहुन्थ्यो। उहाँको आयु कसरी नाप्न सक्दैन? उहाँले भन्नुभयो आदि र अन्तमा नै हो, अल्फा र ओमेगा, अथवा सुरु र अन्तमा नै अनन्त परमेश्वर उहाँ हो। उहाँ शरीरमा आउनुभएको संसार तामी देख्छौँ। परमेश्वर वचन लुकाको पुस्तकमा 1 अध्यायमा हेर्दा हामी देख्दछौँ कसरी उक्त मसीह परमेश्वरको समयमा जन्मदै हुनुहुन्थ्यो। परमेश्वरको आफ्नो समय तालिका छ, उहाँको समय तालिका एकदमै सही छ, एकदमै चाहिने एकदमै ठिक समयमा हुन्छ।
लम्बिनी वा छुट्टिने भयो। उहाँको आफ्नो समय तालिका छ, जब समय आयो उक्त भविष्यवाणी नासरत नगरका एक यहुदी कन्या मरियम कहाँ पूरा हुनका लागि स्वर्गबाट गब्रुएल नामक स्वर्गदूत आए र उनले भने मरियमलाई, हे मरियम, कन्या मरियम, नडराओ। तीस पदमा लेखिएको छ, किनकि तिमीले परमेश्वरबाट कृपा पाएकी छौ, र हेर तिमीले गर्भधारण गर्नेछौ, उनले एउटा छोरा जन्माउनेछौ, र तिमीले उहाँको नाम यीशु राख्नु, उहाँ महान हुनुहुनेछ र परम प्रधानको पुत्र कहलाइनुहुनेछ। अनि प्रभु परमेश्वरले उहाँलाई उहाँका पिता दाऊदको सिंहासन दिनुहुनेछ, अनि उहाँले याकुबको घरमा माथि सदा सर्वदा राज्य गर्नुहुनेछ। उहाँको राज्यको अन्त हुने छैन। कन्या मरियम परमेश्वर भय राख्ने स्त्री थिए, परमेश्वरको सत्य वचन सुन्ने र सिक्ने महिला थिए, विवाह भएको थियो, कन्या थिए। स्वर्गबाट स्वर्गदूत गब्रिएल आएर उनलाई यो सन्देश दियो, कन्या मरियम तिमीबाट परमेश्वर उद्देश्य पुरा हुँदैछ, र तिमीबाट जो जन्मिनु हुन्छ उहाँ महान हुनेछ, परम प्रधानका पुत्र कहलाइन हुनेछ। यसरी यीशु मसीहको जन्मबारे परमेश्वरले आफ्नो जुन योजना हो, उद्देश्य हो, भविष्यवाणी जो थिए, ती सबै आफ्नो समयमा पुरा हुन लाग्दै थियो। र हामी देख्छौँ कि परमप्रभु परमेश्वरले भन्नुभए अनुसार नै लुकाको पुस्तक दुई अध्यायमा हामी पाउँछौँ कि साँच्चै परमेश्वरको वचन कसरी पुरा नभई अन्त हुन्न। कन्या मरियम नासरतमा बस्थे, इसरायलको उत्तरी भूभाग, उत्तरी ठाउँमा नासरतमा बस्थे, तर बेतलेहम पर्थ्यो दक्षिणमा, यरुसलेम नजिकमा। अगमवाणी थियो कि बेतलेहममा मसीहको जन्म हुन्छ, तर मसीह जन्माउने माता अथवा चाहिँ कन्या मरियम चाहिँ माथि नासरतमा थिए, कसरी सम्भव थियो? अचम्मको कुरा, परमेश्वर सबै कुराहरूको नियन्त्रक हुनुहुन्छ, राजाहरू, शासकहरू उहाँका हातका सेवकहरू, उहाँका योजना पुरा गर्ने सेवकहरू मात्रै हो। सिजर अगस्टसले तात्कालीन समयमा घोषणा गरे, सबै मानिसहरूले आफ्नो जनगणना लेख्नु, सबै यहुदीहरू आफ्नो पुर्ख्यौली थलो गए नाम लेखाउनु, कन्या मरियमको पनि पुर्ख्यौली थलो बेतलेहम भएको हुनाले, र उनको मगनी चाहिँ नै युसुफसँग भएको हुनाले, बिना युसुफ र मगनी, अरे युसुफ र मरियम दुवैको आफ्नो पुर्ख्यौली थलो बेतलेहम भएको हुनाले दुवै बेतलेहम गए, र समय पुरा भएको थियो, जन्माउने समय पुरा भएको थियो। हामी देख्छौँ कि पाँच पदमा, तिनीहरू दुई अध्यायको पाँच पद, लुका दुईको पाँचमा, आफ्नो मगनी भएकी पत्नी मरियमसँग जो गर्भवती भएकी थिइन् तिनी नाम लेखाइन गए, अनि यस्तो भयो उनीहरू त्यहाँ रहँदा रहँदै उनको जन्माउने दिनहरू पुरा भए, अनि उनले आफ्नो जेठा छोरालाई जन्माए। अचम्मको कुरा कि परमेश्वर वचन पुरा नभए छोड्छ त, बेतलेहममा जन्मिने जुन भविष्यवाणी हो त्यो पुरा भयो। उहाँको जन्मभन्दा करिब 500 वर्ष अगाडि मिका अगमवक्ताले बोलेका वचन कसरी पुरा भयो त, कि मिकाले परमेश्वरको तर्फबाट अगमवाणी बोले र साँच्चै मसीहको जन्म बेतलेहम गाउँमा हुने भनिएकोमा त्यही अनुसार उहाँको जन्म भयो। यसर्थ प्रिय हो, यीशु मसीहको विषय हामी भ्रममा पर्नु पर्दैन। जे भनिएका थिए भविष्यवाणीहरूमा, सभाका वचनहरूमा, त्यही पुरा हुँदै आयो। र हामी देख्छौँ उहाँको जन्मको सम्बन्धमा तात्कालीन बेतलेहम वरपरका कोठालाहरूलाई जानकारी गराइयो कि मसीहको जन्म भएको छ, सारा संसारका रमाहरूको विषय आएको छ। देवको दस पदमा पाउँछ, नडराओ किनभने हेर म तिनीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। मसीहको जन्म सबै मानिसको लागि हो, कुनै एउटा समूहको, कुनै एउटा स्थानका लागि मात्र होइन, किनकि आज तिनीहरूको निम्ति दाऊदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ,
ख्रीष्ट प्रभु चाहिँ मुक्तिदाता हो। दाउदको शहरमा बेतलेहममा उहाँको जन्म भएको छ। त्यो गोठालाहरू साँच्चै नै आफ्नो भेडाहरूलाई राखेर त्यस स्थानमा हेर्न जाँदा साँच्चै नै बालक यीशु देखियो। ती स्वर्गदूतले भने अनुसार नै बालक यीशु कन्या मरियमको काखमा देखियो अथवा त्यस स्थानमा देखियो, होइन बुढामा सुतिरहेको भेटियो। बाह्र पदले भनेको छ, अनि तिनीहरूको निम्ति चिन्ह हुनेछ, तिनीहरूले नपुग्ने लुगाहरू डोरेको बालकले बुढामा सुतिरहेको भेट्टाउनेछौ। ल जन्मे कति दिन भयो र अचम्म चिन्ह के दियो त, जो मसिह हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, सबै सबै मानिसहरूको मुक्ति दिने व्यक्ति जो हुनुहुन्छ, त्यो जन्मै भयो। गाई बस्तुको दाना पानी खाने डोरोमा सुतिरहेको हुनेछ, त्यो छक्क लाग्दो कुरो, नपत्याउने कुरो। मसिह राजा ब गजबको चाहिँ खाटमा सुतिरहेको हुनुपर्ने हो। सामान्य रूपले सबैले सोच्ने कुरो त्यही हो। तर ती गोठालाहरूलाई भनियो, चिन्ह यो हुन्छ कि त्यस बालक चाहिँ गाई बस्तुको दाना पानी खाने डोरोमा सुतिरहेको भेटाउनेछ। खोज्दै जाँदा त्यही रूपमा भेट्यो, छक्क पऱ्यो। यसर्थ प्रभु मसिहको जन्म भएको थियो र त्यति नै थियो। स्वर्गदूतको साथ यसो भन्ने परमेश्वरको प्रशंसा गरिरहेको स्वर्गीय सेनाको एउटा भेट देखियो आकाशमा, एउटा छक्क लाग्दो कुरा। ठुलो लावलस्करको साथ आकाशमा स्वर्गदूतहरू देखिए र तिनीहरूले यसो भनिरहेका थिए, परम धाम परमेश्वरको महिमा, पृथ्वीमा शान्ति, मानिसहरूप्रति सुरक्षा। अनि यस्तो भयो, स्वर्गदूतहरू तिनीहरूबाट स्वर्गमा गइसकेपछि ती गोठालाहरूले आपसमा भने, ल हामी बेतलेहममा जाउँ, यो भएको कुरा गरौँ जसको विषयमा प्रभुले हामीलाई थाहा दिनुभएको छ। अचम्म कुरा, मसिह जन्मिनु भएको छ दाउदको सहर बेतलेहममा, मुक्तिबाट जन्मिनु भएको छ, मानिसलाई शान्ति दिने, मानिसलाई मुक्ति दिने। त्यो बालक एउटा गाई बस्तुको दाना पानी खाने डोडामा सुतिरहेको भेट्टाउँदैछ। चिन्ह यो नपत्याउने कुरो, तर चिन्ह जहिले पनि नपत्याउने खालको हुन्छ, अनौठो खालको हुन्छ, सामान्य हुँदैन, बडा असामान्य हुन्छ। त साँच्चै नै मसिह त्यो मुक्तिदाता हुनुहुन्थ्यो, गाई बस्तुको दाना पानी खाने डोडामा सुतिरहेको भेट्थ्यो, छक्क पऱ्यो। र त्यस दिन गोठालाहरू छक्कै छक्कै परे। हामी देख्छौँ बालक यीशुको जन्म भयो, हजारौँ वर्ष बित्यो, त्यस विषयमा मानिसहरूले विश्वास गर्न त के बिर्सि पनि सके। धेरै अगाडि परमेश्वरले भन्नुभयो, मानिस पत्तन अगाडि नै, मन पत्तन पछि तत्कालै भजनको बगैँचो नै, स्त्रीको सन्तानमा जन्मने व्यक्तिले सैतान शिर कुच्याउनेछ। मानिसले त्यो त्यो कुरा सब बिर्सिसके, के हो कसो के भन्नुभयो उहाँले सब गए। अनि धेरै पछाडि अब्राहमसँग त्यसपछि क्रमिक रूपमा यसै अगमवक्ताहरू मेका अगमवक्ताहरू मार्फत आए कुराहरू, तैपनि वर्षौँ बिते मानिसहरूले वास्तै गरेन। तर एकाएक जब ती भविष्यवाणी मुताबिक नै उहाँ त जन्म भयो, त भविष्यवाणी किताबहरू पल्टायो, बाइबल पल्टाइयो, एक एक हुँदै मिलाएछ, छक्क लाग्दो कुरा। त मानिसले थाहा गरे यीशु नै मसिह हुनुभएछ, मुक्तिदाता हुनुभएछ। र हामी देख्छौँ कि यीशु ख्रीष्टको जन्म भयो र परमेश्वरको वचन व्यवस्था अनुसार आठौँ दिनमा उहाँको खतना भएको छ र उहाँलाई यीशु नाम राखिएको छ। र उहाँको बाल्यकालको धेरै विवरण नभए तापनि केही महत्त्वपूर्ण विवरणहरू बाइबलमा उल्लेख भएका छन्। जब उहाँ बाह्र वर्षको हुनु पर्यो अनि सबै यहुदीहरूको चलन अनुसार यरुसलेममा निस्तार चारको समयमा जसरी जाने थियो चलन थियो, त्यहाँ परमेश्वरलाई आराधना गर्ने चलन थियो, मरियम र उहाँका श्रीमान युसुफ पनि जानुभयो, त्यही बेला सानो बालक बाह्र वर्षका यीशु पनि जानुभयो र आफ्नो सबै कार्यहरू सकिए, परमेश्वरलाई आराधना गर्ने सबै कार्यहरू बलिदानहरू सबै सकिए। अनि बेतलेहम भनौँ नासरतमा उहाँहरू बस्नुहुन्थ्यो, त्यतिखेर नासरतका धेरैजना गएको हुनाले अब लस्कर लाओ लस्कर थियो होला,
आफन्तहरू धेरै थिए। एक दिनको बाटो हिँडिसकेपछि साँझतिर छोरा खोज्दा छैन, छोरा यता खोज्छ उता खोज्छ छैन, कहीँ कतै आफन्तहरू कहाँ चिनाहरू कहीँ कहीँ त्यो भिड सधैँ छैन। खोज्दै गए, खोज्दै गए, तिन दिनको दिनमा बालक यीशुले मन्दिर भेट्यो, यरुसलेम मन्दिर, पूजाआजा गर्ने मन्दिर होइन, घन्टी बजाउने मन्दिर होइन, परमेश्वर उपासना गर्ने मन्दिर, प्रार्थना गर्ने मन्दिर। अनि उहाँ त यो धर्मगुरुहरूसँग छलफल गरिरहेका, छक्क परिरहेका ती धर्मगुरुहरू कि पवित्र शास्त्र बाइबलवालालाई सबै थाहा थियो कि उहाँ तिनीहरूसँग छलफल गर्नुहुन्थ्यो र तिनीहरू नबुझेको कुरा उहाँले बताउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। तिनीहरू सोच्थे कि यो बालक को हो, कहाँबाट सिके, यिनलाई कसरी थाहा गयो यी सबै कुराहरू। तिन दिनको दिनमा बालक यीशुलाई मन्दिरमा यसरी विद्वानहरूसँग बातचित गरेको देखेपछि, छलफल गरिरहेको देखेपछि छक्क परे, यो हाम्रो बालक हो भनेर लड्यो उनीहरूले। अनि सोध्यो, बाबु तिमी यतिका दिनसम्म किन हरायो, हामी तिम्रो निम्ति कति चिन्तित भयो। त बालक यीशुले भन्नुभयो, किन खोज्नुभयो तपाईँहरूले मलाई, के म मेरा पिता घरमा बस्नु पर्दैन। यो कुरा सुनेर मरियम छक्क परेर यी सबै कुरा उनले मनाइमा राख्यो र उहाँले यो भन्दै हुनुहुन्थ्यो, मेरो वास्तविक बुवा परमेश्वर हो, म परमेश्वर पुत्र हुँ, मुक्तिदाता मसिह जसको विषय भनिएको छ, उल्लेख भएको छ। र हामी देख्छौँ कि यस प्रकारले यीशु ख्रिस्टको गजबको बाल्यकाल बितेको हो, अघि बढेको हो, यो छक्क लाग्दो कुरा थियो हजुर। र हामी देख्छौँ कि बालक यीशुको शरीरमा बढ्दै जानुभयो, आत्मामा बढ्दै जानुभयो, हरेक पक्षमा बढ्दै जानु, बुद्धिमा बढ्दै जानुभयो, शरीरमा बढ्दै जानु, यो किन, यो प्रक्रिया किन? किनकि उहाँ मानिस रूपमा आउनुभयो, सर्वोच्च प्रवेश हुनुभयो तापनि मानिस रूप होचिनुभयो, यसकारण एउटा सानो देवी बन्नुभयो, बढ्दै बढ्दै त्यसमा अघि बढ्नु आवश्यक थियो। र हामी देख्छौँ कि यीशु ख्रिस्ट जब 30 वर्षको हुनुभयो, 30 वर्षमा उहाँ आफ्नो गुरुआमाको अधीनमा रहनुभयो, जे जे काम लगाउनुभयो, लगाइए ती सबै उहाँले गर्दै बस्नुभयो। त उहाँलाई थाहा थियो एउटा समय छ जुन समय मैले आफ्नो काम गर्नुपर्छ। 30 वर्षको जब हुनुभयो उहाँले आफ्नो सेवकाई सुरुवात गर्नु, बत्तिसमा दिने यहुन्नाको प्रचार भइरहेको थियो सबैतिर, इस्राएल जहाँसुकै बत्तिसमा दिने यहुन्नाको कुरा हुन्थ्यो। त्यो मान्छे बडो अनौठो छ, जङ्गलमा बस्छ, छालाको पेटी लगाउँछ, छालाकै कपडा लगाउँछ, वनमह खान्छ, सलह खान्छ, हामी सो घरमा बस्दै रोटी खाँदैन। त उसले जहाँ जहाँ मानिसहरूका बिचमा बोले, प्रचार गर्थे, पश्चाताप गरेर परमेश्वर राज्य आएको छ भन्दै प्रचार गर्थे, धेरै मानिसहरू आफ्नो पापको पश्चाताप गर्दै उनीबाट बत्तिसमा लिन्थे, नदीमा डुबुल्केको बत्तिस दिन्थे। त्यति नै खेर यीशु ख्रिस्ट पनि आउनुभयो, बत्तिसमा लिनुभयो उहाँले, छक्क पऱ्यो यहुन्ना पनि, तपाईँबाट पनि मैले बत्तिस लिनु, मैले तपाईँलाई दिनु होइन, परमेश्वरको इच्छा यसरी नै पुरा हुन्छ। त इसरायलमा उहाँ आफू प्रकट हुन उहाँले बत्तिसमा लिनु पर्थ्यो, बत्तिसमा लिने बित्तिकै स्वर्गबाट ढुकुरको रूपमा पवित्र आत्मा उहाँमा आउनुभयो, अनि माथिबाट यस्तो आवाज आयो, यिनै मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्त प्रसन्न छु। त्यसै स्वर्गबाट उहाँ परमेश्वर पुत्र हुनुभएको कुरा गवाई दियो, अचम्म अचम्म कुराहरू उहाँको जिउनु भयो। र हामी देख्छौँ कि उहाँले प्रचार गर्न थाल्नुभयो, यीशु ख्रिस्टले 30 वर्षको उमेरमा, उहाँको प्रचार लामो थिएन, 30 वर्षको अवधि, 3.5 वर्ष जति मात्र उहाँले प्रचार गर्नुभयो। त प्रचार सँगसँगै उहाँले प्रचारलाई वा शिक्षालाई पुष्टि गर्ने थुप्रै चिन्हहरू गर्नुभयो, जन्मेको अन्धालाई देख्ने पार्ने, जन्मेका ढुङ्गालाई वा लाटालाई बोल्ने बनाउने, बैगालाई सुन्ने बनाउने, हात सुकेको छ ठिक बनाउने, लङ्गडो छ हिँड्ने बनाउने, अनेक खालको रोगी छ चङ्गाई दिने, भूत दुष्ट आत्माहरू लागेको छ छुटकारा दिने, मरेको छ जीवित पार्ने, यी सब कार्य उहाँले गर्नुभयो।
त्यसको लागि आउनु भएन तर उहाँले भन्नुभएको शिक्षालाई पुष्टि गर्न यस्ता केही कार्य गर्नुपर्छ। धेरै मानिसहरू आफ्नो कामको बढाइ गर्न चाहन्छन् मैले यो गरेँ वा त्यो गरेँ त्यसले त्यो गर्नु भएन। धेरैले उहाँले चङ्गाइ पार्नुबाट भन्नुभयो तिमीले युगको कसैले नभन्नु त उहाँका कार्यहरूबाट अचम्मका थिए र जहाँ जहाँ जानुहुन्थ्यो उहाँले मूलत परमेश्वर राज्य आइसकेको कुराको सन्देश बताउनुहुन्थ्यो पश्चातापको प्रचार गर्नुहुन्थ्यो। त मानिसहरूले आज गर्नुपर्ने काम के हो त मानिसहरू पापी छन् हर हिसाबले खराब छन् यसले गर्दा जीवन बडो सङ्घर्षपूर्ण छ कष्टप्रद छ त गर्नु पऱ्यो के त मानिसले धर्म कर्म गर्ने हो कि दान पुण्य गर्ने हो कि त यीशु ख्रीष्टले भन्नुभयो पश्चाताप गर गर्नुपर्ने काम चाहिँ पश्चाताप मात्रै आफूले गरेका आफ्नो पुर्खाहरूदेखि गर्दै आएका ती पापहरू हुन् दुष्टता हुन् जसमा परमेश्वरले चिनिएको छैन मानिसलाई चिनिएको छैन हामी शत्रुता राख्छौँ परमेश्वरसँग मानिससँग पश्चाताप गर मनको परिवर्तन हो प्रभुमा फर्क यो नै मानिसको लागि गर्नुपर्ने आवश्यकता थियो। तपाईँ हामी सबैले गर्नुपर्ने काम यही हो पैसा खनाउनु पर्ने दान पुग्ने गर्नुपर्ने यी केही कुरा होइन परमेश्वरले चाहनुभएको यो हो कि हामीले उहाँ विरुद्ध गर्दै आएका पापहरूको लागि दुखी हौँ र उहाँलाई हामी क्षमा मागौँ उहाँ कहाँ फर्कौँ यसर्थ उहाँले पश्चातापको प्रचार गर्नुभयो अनि त्यस प्रचारको पुष्टि गर्नलाई उहाँले केही यस्ता चङ्गाइको कार्यहरू गर्नुभयो थुप्रै गर्नुभयो तर त्यो चाहिँ उहाँको शिक्षाको हिसाबबाट गर्न सक्ने उहाँको सामर्थ्यको आधारमा केही हो कि यीशुले इस्राएलका सबै मरेका लासहरूलाई फटाफट जीवित पार्नलाई खोज्दै हिँड्नुभयो त्यो गर्नुभयो उहाँको काम त्यो भयो। रोगीहरू कहाँ कता छन् खोज्दै हिँड्नुभयो उहाँ त्यो गर्नुभयो जो बाटोमा आए चङ्गाइ हुन चाहे चङ्गाइ दिनु कुनै पनि खालको रोगलाई उहाँले निको पार्नुभयो आफ्नो कार्य गर्दै आफू महान हुने र आफू चाहिँ विशाल हुने अथवा चाहिँ विशेष हुँ भन्ने कहीँ कतैबाट उहाँले त्यो जनाउनु भएन। उहाँ विनम्र सेवक हुनुहुन्थ्यो विनम्र व्यक्ति हुनुहुन्थ्यो। हामी देख्छौँ कि यीशु ख्रीष्टले अचम्म कार्यहरू गर्ने यस प्रकारले उहाँले 12 चेलाहरूको छनौट गर्नुभयो र ती चेलाहरूलाई तालिम दिनुभयो 3.5 वर्ष र यस क्रममा उहाँले आफ्नो चेलाहरूको बिचमा अनेकौँ कार्यहरू गर्नुभयो उहाँको रूप परिवर्तन भयो। एक दिनको घटना एक दिन उहाँ एउटा अग्लो डाँडामा जानुभयो आफ्ना निकटवर्ती चेलाहरूसँग हेर्दै हेर्दै उहाँको रूप चाहिँ सूर्यको जस्तै रूप भयो अत्यन्तै चमकदार उहाँको कपडा अत्यन्तै सफेद भए कि चेलाहरूले उहाँका मुखलाई हेर्न सक्दैन थियो कि हामी घामलाई हेर्न सक्छौँ यीशुको मुखलाई हेर्न सकिएन यीशुको वास्तविक स्वरूप त्यतिखेर देखियो। युहन्ना पत्रुस र याकुबहरू दङ्ग परे छक्क परे भने उनीहरूले प्रभु यो अत्यन्त सुन्दर अत्यन्त पवित्र स्थान रहेछ हामी यहाँ डेरा बनाऊ हामी यहीँ बसौँ। अरू दुईजना पनि त्यस बेला देखा परेका थिए जो स्वर्ग गइसकेकाहरू थिए मोसा र एलिया तिनीहरू डेरा बनाऊ तपाईँको लागि एलियाको लागि मोसाको लागि तर उनीहरूले के भनिरहेका थिए सो उनीहरूले बुझिरहेको थिए। धेरैपल्ट हामीले बोल्छौँ तर के बोल्दैछौँ हामी जान्दैनौँ हामी आफै बुझ्दैनौँ त्यस कारणले परमेश्वरले हामीहरूलाई थोरै बोल्न सिकाउनु भएको छ। धेरै बोल्दा धेरै समस्या छ जहाँ धेरै बोली हुन्छ त्यहाँ पापको कमी हुनु भनेको छ जति हामी धेरै बोल्छौँ उति हामी पाप गर्छौँ। परमेश्वरले हामीले सिकाउनु भएको कुरा के हो त धेरै सुन धेरै सिक थोरै कुरा बोल र हामी देख्छौँ कि प्रभु उहाँले छक्क लाग्दो त्यो रूप देखाउनु भयो त्यसलाई छक्क परे स्वर्गबाट यो बाणी आए यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्त प्रसन्न छु यिनको कुरा तिमीले सुनौ। लगभग 32 वर्ष समयमा आएकै जस्तो यो बाणी थियो तर यसमा थप कुरा के थियो त यिनको कुरा तिमीले सुनौ। र हामी देख्छौँ
उहाँको विषयमा पवित्र शास्त्रमा अघिबाट अरू थप कुराहरू पनि लेखिएका थिए कि मसीहले दुःख भोग्नुहुनेछ, मसीह मारिनुहुनेछ, तर तेस्रो दिनमा दौडी उठ्नुहुनेछ। साँच्चै नै उहाँले भन्नुभए अनुसार नै, परमेश्वरले अगमभक्तहरूद्वारा भन्नुभए अनुसार नै उहाँलाई आफ्नै एक चेला यहुदाद्वारा धोका दिइयो, चेलाहरूद्वारा उहाँ परित्याग हुनुभयो, पिलातस र हेरोदको न्याय आसनमा उभिनुभयो, पिलातसद्वारा येशु ख्रिस्ट निर्दोष भएको घोषणा गरियो, तथापि जनदबाको कारणले येशुलाई जनताको हातमा जेसो गराउन सुम्पियो। कहिलेकाहीँ प्रजातन्त्र घातक हुन्छ भन्ने कुरा यो हो। मानिसहरू डेमोक्रेटिक डेमोक्रेसी डेमोक्रेसी भन्छ, जनताले जे भन्छ त्यही हुन्छ भन्छन्। यदि जनता सबै खराब छन् भने तिनले भनेको काम हुँदैन, तिनले भनेको कुरो मान्न मिल्दैन, मिल्दैन थियो। सारा जनताले, सारा समूहले जो सभा सभा थियो, येशु मारियोस् भने त्यो त खराब कुरा थियो। बहुमत त होइन, अधिक मतभन्दा बेसी मतले चाहिँ येशुलाई मारिनुपर्छ भनेपछि तात्कालीन समयको बडा हाकिम पिलातस ल त तिमीहरूले जेसो गर, बहुमतको आधारमा निर्णय गरे, डेमोक्रेटिक वेमा गए। त्यसकारण डेमोक्रेसी सधैँ राम्रो होइन, धेरै कुरामा ठिक छ। जनता जब शिक्षित छन्, बुद्धिमान छन्, परमेश्वर डर मान्छन्, त्यतिखेर डेमोक्रेसी बडो सही हुन्छ। जब जनता सबै खराब छन्, भ्रष्ट छन्, लोभी दुष्ट चोर फटा छन्, त डेमोक्रेसी अर्थात् बहुमतको कुराले कदर गर्नु भनेको ती तिनै चोरले पछ्याउनु, तिनै फटाले पछ्याउनु हो। र चोरै चोर फटाइ फटा भएको अवस्थामा इमान्दार मान्छे चाहिँ नै बकुल्ला हुन्छ अथवा अनौठो मानिन्छ। र हामी देख्छौँ कि यस प्रकारले पिलातसले, यद्यपि उनलाई थाहा थियो यसो मारिन लायक छैन, योग्य छैन, त्यो मारिनु हुँदैन, त बहुमतको कदर गरी लस जेसो गर, अब मेरो के सिप चलेन। र हामी देख्छौँ पिलातसद्वारा यसो निर्दोष घोषणा गरे तापनि उहाँलाई यहुदीहरू समक्ष अथवा त्यो भिड समक्ष जसले येशुलाई मार्नुपर्छ भनेर सुम्पिदिए। र साँच्चै नै परमेश्वर वचनमा लेखिएअनुसार यसै 53 धेरै अगाडि भनेका थिए, उहाँ त एउटा निर्दोष भेडा जस्तै हो, ऊन कत्रनेको सामु भेडा लाटो भए जस्तै उहाँ लाटो हो। कुनै प्रतिकार गर्नु भएन, कुनै त्यसमा चाहिँ आपत्ति जनाउनु भएन, यता ताने उतै जानुभयो, उता ताने उतै जानुभयो, कुटियो सहनुभयो, ठोकियो सहनुभयो, त उहाँलाई अन्तमा क्रुसमा टङ्गाइयो। क्रुस चाहिँ ठाडो तेस्रो र ठाडो जुन काठको बनेको हुन्छ, हामीले थामालाई सम्झे हुन्छ, त्यसमा झुन्डाइने काम हो। यो रोमीहरूको इन्भेन्सन हो, उनीहरूको चाहिँ यो उनीहरूको यो नयाँ सृजना हो कि अपराधीलाई सकेसम्म कष्ट दिने मृत्युदण्डको एउटा उपाय हो, त्यसमा येशु ख्रिस्ट मारिएको हो, क्रुसमा टङ्गाइयो। तर पवित्र शास्त्र भनमा लेखिएअनुसारै उहाँ मारियो, धेरै कष्टका साथ, धेरै निन्दाका साथ उहाँलाई मारियो, थुक्यो उहाँलाई, गिल्ला गरे, काँडाको चाहिँ मुकुट लगाइदिए, यी सबै बेइज्जती भयो। तर अचम्म कुरा, येशुले सहनुभयो किन, लेखिया थियो यसो त्रिपन्न, तर ऊ त उहाँ त हाम्रा पापलाई मारियो, हाम्रा पाप निम्ति उहाँको न्याय खोसियो भने यसर्थ उहाँलाई थाहा थियो जुन समय भएर गइरहेको छु त्यो ठिक हो, किनभने यसैको लागि म आएको हुँ। र हामी देख्छौँ उहाँलाई मारियो, उहाँको पोसाकमा चिट्टा लियो, अन्तमा उहाँले भन्नुभयो अब सकियो, उहाँले आफ्नो प्राण छोड्नुभयो, भन्नुभयो अब सकियो, अर्थात् अगमवाणीहरूमा लेखिएका सबै कुराहरू पुरा भइसक्यो, जुन उद्देश्यको लागि म आएँ त्यो पुरा भयो। राजु देख्छौँ येशु ख्रिस्ट मारिनु, र उहाँलाई चिहानमा गाडियो, जलाइयो, जलाउने सिस्टम चाहिँ नै सधैँ अभाइबल थियो,
यो चाहिँ नि परमेश्वर इच्छा विपरीत कार्य थियो। परमेश्वरले जहिले पनि दफन कार्यलाई नमुना दिनु, परमेश्वरले मसाको लासलाई दफन गर्नु, येशु ख्रीष्टको लासलाई दफन गरियो। दफन चाहिँ बिउ छर्नेको चित्रण हो, जलाउनु चाहिँ नरकको चित्रण हो, जल्नुको सिद्धिनुको चित्रण हो। विश्वासहरूको शवलाई दफन गरिन्छ, यो राम्रो कुरा हो। र स्वतन्त्र राष्ट्रहरूमा ठुला ठुला बगैँचाहरू बनाइएको हुन्छ, जहाँ पवित्र जनको शवलाई बाकसमा ससम्मान दफन गरिन्छ, अनि त्यहाँनिर उनको इतिहास लेखेर राखिन्छ। हाम्रा बहिनी फलाना, हाम्रा दिदी वा हाम्रो आमा फलाना, उहाँलाई मन परेको बाइबल पद होला त्यो राखिन्छ, अथवा भजनको अंश होला त्यहाँ त्यो राखिन्छ, अथवा उहाँले भन्ने गर्ने महत्त्वपूर्ण भनाइ वा महत्त्वपूर्ण सन्देश त्यहाँ लेखिन्छ। अनि आफन्तहरू वर्षेनी त्यहाँ गएर फुल चढाउँछ, आफ्नो प्रियको सम्झना गर्छ। हामीहरूको अवस्था त्यो छैन, दुःखको कुरा हो है। र त्यो समय पनि आउन सक्ला, जे रहे तापनि शरीर नष्ट हुन्छ तर आफ्नो त प्रभु जान्छ। प्रभुको शरीर यस प्रकार दफन गरियो, तर अचम्म कुरा उहाँले भन्नुभए अनुसारै उहाँले बारम्बार आफ्नो चेलाहरूलाई भन्नुभएको थियो, मानिसको पुत्र मानिसको हातमा सुम्पिनेछ, दुःख भोग्नेछ, मार्नेछ, तर तेस्रो दिन दौडी उठ्नेछ। चेलाहरूले यो कुरा बुझेन, कति चेलाहरूले उहाँलाई छेउमा लगेर हप्काए, यो हुनै सक्दैन, नचाहिने कुरो तपाईँ नगर्नुहोस् भने। उहाँले भन्नुभयो त पढाट त मानिसको कुरा होइन, परमेश्वरको कुरा तैँले सुन्नुपर्छ, त मानिसको कुरामा ध्यान दिँदो रहेछ। धेरैपल्ट हामी मानिसको कुरामा ध्यान दिन्छौँ, येशु ख्रीष्टमा विश्वास गर्ने मन छ, तर छिमेकीले के भन्ला, पल्लो छेउ पल्लो छेउ घरकाले के भन्ला, आफन्तले के भन्ला, त लेखिएको छ मानिसको डर उसको लागि पासो हो। मान्छेको डर चाहिने कुरा मान्नुपर्छ, नचाहिने कुरा मान्नु पर्दैन। हामीले आफ्नो भोजनलाई आफैले चिन्ता गर्नुपर्छ, मलाई भोक लागेको छ म आफैले खानुपर्छ, मलाई साह्रै भोक लागेको छ तपाईँले खाइदिनुहोस् भने छिमेकीलाई एक थाल खाना बुझाउनु जाँदा कसले मूर्ख भन्दैन उसलाई, त मलाई भोक लागेको छ मैले खानुपर्छ, खाउँ है भने सारा दुनियाँले सोधेर सबैको अनुमति लिएर हामी भात खाँदैन खाना खाँदैन। त्यसै नै मुक्ति मैले पाउनु छ, दुनियाँलाई सोध्नु पर्दैन, कसो गरौँ म मुक्तिको लागि यसोमा विश्वास गरौँ नगरौँ, उहाँ नै मुक्तिदाता हुनुपर्छ मलाई थाहा भयो। तर सारा सयघर जो गाउँ छ विश्वासी के अरे मानिसहरू जो छन् सबैको मलाई अनुमति चाहिन्छ, म एक्लै त जान सक्दैन, भन्नु मूर्खता हो। राम्रो देख्छौँ येशु ख्रीष्टको अनि क्रुस बलिदान हो, र उहाँले भन्नुभए अनुसार नै उहाँको भरिठाई हो कि कोही मरेकोबाट जीवित भएको छ। व्यक्तिहरूले यसरी दाबी गर्न सक्छ तर कोही जीवित भएन, तर येशु ख्रीष्ट जीवित हुनुभयो, तिन दिनमा जीवित हुनुभयो, तेस्रो दिनमा, तर उहाँ विभिन्न व्यक्तिहरूका देखा पर्नुभयो, उहाँको चेलाहरू कहाँ देखा पर्नुभयो, चेलीहरू कहाँ देखा पर्नुभयो, एक साँझ दस चेलाहरू कहाँ देखा पर्नुभयो, एक चेलालाई धोका दिइसकेका थिए, तर एक एक चेला त्यस दिन थियो होला ठाउँमा। चेलाहरू छक्क परे कि प्रभु झाल ढोका बन्द गरिएको अवस्थामा उहाँ चाहिँ देखा पर्नुभयो, किनभने यहुदीहरूको सताउको कारणले उनीहरू पनि खतरामा थियो, उनीहरू पनि क्रुसमा टाङ्न सक्थ्यो, झ्याल ढोका थुनेर सास पनि बिस्तार फेर्दै बसिरहेको अवस्थामा येशु ख्रीष्ट बिचमा ठक्क उभिनु हो, तिमीहरूले शान्ति होस्, मेरो हातहरू हेर, म मारिएको हुँ तर फेरि जीवित भएको छु, आफू जीवित भएको प्रमाण देखाउनु, झाल ढोका बन्द गरेको अवस्था फेरि उहाँ हराउनु भयो। त्यस्तो खालको विशेष शरीर उहाँले चाहिँ उहाँको थियो बहिरी उठाएपछि, अनि त्यस दिन थमा थिएन, अनि भोलिपल्ट छलफल भयो चेलाहरूसँग, उनको भेट भयो, चेलाहरूले भने हामीले उहाँलाई देख्यौँ, उहाँ साँच्चै जीवित हुनुभएको रहेछ, तर थोमाले घमण्ड गरे, यो हुन सक्दैन, यो कुरा नचाहिने कुरा नगर्नु, कोही मान्छे मरेर जीवित भएको छ, मेरो आँखाले देखाउनु पर्छ, उहाँका हत्केलाहरूमा उहाँका कोखमा मैले छोएको हुनुपर्छ, अनि मात्र म विश्वास गर्छु। थोमाले ठुलो घमण्ड गरे, यसरी अघिल्लो आइतबार देखा पर्नुभएको येशु
को देखा पराए बारे उनले ठो शंका गरे अविश्वास गरे आ धेरैको त्यही कुरा छ पवित्र शास्त्रमा प्रमाण छ मान्न तयार छैन अनि अर्को यही तपाईँहरू पनि चेलाहरू त्यस दिन भेला भएका थिए आइतबार तपाईँ जोड थियो चेला सधैँ जोड थियो तर प्रभु आइतबार देखा पर्नु त्यस दिन मैले थोमा थिएँ छलफल हुने थियो त्यहाँ पनि म विश्वास गर्दै नचाहिने कुरामा गएको छैन मरे मान्छे कोही जीवित भएको छ ठिक छ उहाँले जीवित पार्नु भएको छ तर आफै आफ जीवित भएको त छैन त्यतिकै म यीशु प्रभु झ्याल ढोका बन्न गएको अवस्थामा यीशु प्रभु देखा पर्नु सिधो थोमा कहाँ जानु अन्त जानुभयो थोमा मेरो हात र क्रुसमा टङ्गाइएको चोटहरू अझै ढाल्टो अझै छँदैछ अनि छौ तिम्रो हातले तिम्रो हात पोखामा ल्याऊ अनि अविश्वास हो त विश्वास गर अब थोमाले भने यसपछि बाँकी कुरा गरेन सिधै घट्टो परे हे परमेश्वर हे प्रभु मलाई क्षमा गर्नुहोस् तपाईँ साँच्चै जीवित हुनुभएको रहेछ भन्ने भाव उनले व्यक्त गरे त प्रभु खुसी हुनुभयो तैपनि उहाँले भन्नुभयो तिमीले देख्यौ अनि विश्वास गर ठिकै छ तर नदेखिकन विश्वास गर्ने त धन्य हो प्रभु आज हामीसँग बाइबल छ यो गवाईको पुस्तक हो सत्यको पुस्तक हो यीशु ख्रीष्टले मरेकोबाट जीवित भएको देखेको छैन तर नदेखिकन हामी विश्वास गर्छौँ किनभने यहाँ लेखिएको छ उहाँको सत्य वचन लेखिया छ त नदेखिकन विश्वास गरेर धन्य हो तसर्थ प्रेर हो हामीले यति सुनिसकेपछि हामी कुरा बुझौँ राम्रोसँग पहिला तिमीले तिमीको स्वर पदम लेखिया छ पहिला तिमीले तिमीको स्वर पदम लेखिया छ के लेखिया छ यसमा विवाद छ भक्तिको रहस्य महान छ परमेश्वर शरीरमा प्रकट हुनुभयो आत्मामा धर्मी ठहरिनुभयो सर्वदेवतहरूद्वारा देखिनुभयो अन्य जातिहरूका प्रचारिनुभयो संसारमा विश्वास गरिनुभयो महिमामा माथि लगिनुभयो गवाई संक्षिप्त रूपमा यति नै हो कि परमेश्वर शरीरमा आउनुभएको हो हामी सबैको लागि बलिदान हुनुभएको हो तेस्रो दिनमा फेरि बौरी उठ्नुभएको हो उहाँमा विश्वास गरेर हामी सबैले मुक्ति पाउने अवसर पाउँछौँ चाहे नेपालीहरूले चाहे भारतीय चाहे चिनियाँ चाहे युरोपियन चाहे अफ्रिकन जोसुकै होस् सबै मानिसहरू एउटै परिवारको सन्तान आदम र हव्वाका अझ नजिकको नाता गर्ने भने नुह र उनको श्रीमतीका सन्तान तिनैको सन्तान हामी संसारभरि छरिरहेका छौँ र सबैका लागि यीशु ख्रीष्ट आउनुभयो यसर्थ यीशु संसारको पाप उठाइ लैजानु हुने मुक्तिदाता हुनुहुन्छ उहाँलाई प्रभु र मुक्तिदाता भनी हृदयमा विश्वास गरेर हामी मुक्ति पाऊ प्रत्येक व्यक्तिलाई आफ्नो पापहरूबाट पश्चाताप गरेर यीशु ख्रीष्टमा विश्वास गरेमा उसले मुक्ति पाउँछ विश्वास हृदयमा गरिनुपर्छ रोमी 10:10 भन्छ हृदयमा विश्वास गरिन्छ भने मुखले स्वीकार गरिन्छ कतिपल्ट विश्वास टाउकोले गरिन्छ संसारमा जन्मेका ठुला ठुला व्यक्तिहरूको बारेमा हाम्रो दिमागमा विश्वास छ भारतमा महात्मा गान्धी थिए ठिक हो अमेरिकामा अब्राहम लिङ्कन थिए ठिक हो चाइनामा माओ त्से-तुङ थिए ठिक हो टाउकोमा विश्वास गर्यो त्यो सक्यो तर यीशु ख्रीष्टले हृदयमा विश्वास गर्नुपर्छ प्रभु र मुक्तिदाता भने विश्वास गर्नुपर्छ उहाँ मेरो प्रभु हो उहाँ हुनुहुन्थ्यो उहाँले यो गर्नुभयो त्यो गर्नुभयो सबै ठिक छ यो हामीले बुझेका छौँ तर त्यति मात्र होइन उहाँ मेरो प्रभु नै हो मालिक नै हो दिनदिनको जीवनमा मैले उहाँलाई सोध्नुपर्छ कहीँ जाने विषयमा केही गर्ने विषयमा केही खाने विषयमा उहाँलाई सोध्नुपर्छ उहाँ मेरो अगुवा हो मेरो राजा हो हृदयमा गरेको विश्वासले अनि मुखले गरेको स्वीकार प्रभु मलाई बचाउनुहोस् म पापी हुँ प्रभु भने जब हामी पुकार्छौँ हामीले मुक्ति पाउँछौँ विश्वास गर्ने अब अनन्त विनाशमा जाँदैन तर उसले अनन्त जीवन पाउँछ अब ख्रीष्टमा उनी नयाँ सृष्टि हुन्छ ख्रीष्टमा कोही आएको छ कसैले विश्वास गरिरहेको छ ऊ नयाँ सृष्टि
अब पुरानै तालमा हिँड्दैन, पुरानै खालको गतिविधिमा जिउँदैन, बिल्कुल नयाँ मान्छे हुन्छ। अब बोली व्यवहारमा फरक हुन्छ, हगि हिजोको बोली व्यवहार अब फरक छ, हगि नसोची बोलिन्थ्यो, भ्रमण कुराहरू बोलिन्थ्यो, अरूलाई खसालेर बोलिन्थ्यो, मूर्खतापूर्ण कुराहरू बोलिन्थ्यो, अब त्यो भयो। अब हामी परमेश्वर डर मान्छौँ, धेरै सुन्छौँ, धेरै विचार गर्छौँ, धेरै विचार गर्छौँ, मूल्याङ्कन गर्छौँ, हृदयमा जे जायज छ त्यो बोल्छौँ। अब परिवर्तन भएको छ, अब मेरो ख्रिस्टको स्वरूपमा ढालिँदै जानेछन्। अब एक दिनमा रोम बनेको छैन, काठमाडौँ यो स्वरूपमा एक दिनमा बनाएको होइन, यो मङ्गल तार यो एक दिनमा यो स्वरूपमा बनेको हो। कुनै समय यहाँ बाटो थियो, यति ठुलो सहर थिएन, यी सबै संरचना थिएन, यसको लागि वर्षौँ समय लाग्छ। त्यसै गरी हामी नयाँ स्वरूपमा ढालिने क्रममा हुन्छौँ। ख्रिस्टमा आएको वा विश्वास गर्यो त्यही दिन हामी ठक्कै नयाँ मान्छे बन्दैनौँ। नयाँ मान्छे बनिसकेका छ, पवित्र आत्मा आउनु भएको छ, तर अब क्रमिक परिवर्तन सुरुवात हुन्छ, बिस्तारै हाम्रो बोलीमा शुद्धता आउँछ, व्यवहारमा शुद्धता आउँछ, विचारमा, जजमेन्टमा, यो न्याय गर्ने कुरामा शुद्धता आउँछ, हर पक्षमा शुद्धता आउँछ, हामी अरू राम्रो र राम्रो हुँदै जान्छौँ। र हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ, जसरी ख्रिस्टले पनि हामीलाई प्रेम गर्नुभयो। परमेश्वर उद्देश्य हाम्रो बीच पुरा भएको होस्।